हेलो नमस्कार, म स्वयं अदित्य राई स्टारबक्स बाइकर हाउसद्वारा आज म फेरि अर्को रोचक भिडियो लिएर आएको छु। हाम्रो विश्वास भाइको यो चाहिँ 220 पल्सर 2011 को हो। यसमा काम चाहिँ के छ अनि के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ मैले तपाईँहरूलाई सो गर्ने नै छु। यसको चाहिँ इन्जिन ओइल टपअप गर्नु लागि आएको भाइ है। अनि यसको मैले के गरेँ भने भर्खर इन्जिन ओइल हेर्नुहोस्, मैले भर्खर ड्रेन गरेँ है। अनि ड्रेन गर्दाखेरि चाहिँ जुन चाहिँ यो ड्रेन बोल्ट हुन्छ, ड्रेन बोल्टको लागि चाहिँ औजार टुल्स चाहिँ हाम्रो धेरै जस्तो 150, 180, 200, 220 पल्सर भयो, अभेन्जर भयो, 180, 220, 200, 160हरू जुन चाहिँ पनि छ, त्यसमा चाहिँ 16 mm को चाहिँ हाम्रो चाहिँ औजार लाग्छ, टुल्स लाग्छ त्यसमा है। अनि साथै कतिवटामा चाहिँ फेरि 12 mm को लाग्छ। त्यसै कारण चाहिँ कतिजना दाजुभाइ दिदीबहिनीहरूले घरमा गर्नु चाहनुहुन्छ भने, औजार छ भने, कहीँबाट ल्याउनु भएको छ उयो गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ म्यानेज गर्नुभएको छ भने चाहिँ तपाईँले घरमा गर्न सक्नुहुन्छ, टपअप गर्न सक्नुहुन्छ इन्जिन ओइल है। अनि यो भयो है ड्रेन गरेको मैले हेर्नुहोस्। अनि जब हामीहरू ड्रेन गर्छौँ तल्लो पनि बर्तन राख्छौँ, बर्तन राखेर चाहिँ जुन चाहिँ हाम्रो ऱ्याचेट छ, ऱ्याचेट हो यो, ऱ्याचेटले चाहिँ खोलेर चाहिँ ड्रेन गर्छौँ। ड्रेन गरिसकेर फेरि त्यही बोल्ट के गर्छौँ, त्यसमा टाइअप गर्छौँ। टाइअप गरेपछि फेरि साथै यहाँ हाम्रो डिप स्टिक हुन्छ जुन चाहिँ यसमा है ढक्कनी भनिन्छ, त्यो भएपछि त्यसलाई त्यसलाई खोल्ने औजारहरू चाहिँ म यस प्रकारले चलाउँछु। क्यालिपर पुसरले मलाई इजी लाग्छ है सधैँ। फेरि टाइप पनि राम्रो हुन्छ यसले है, हल्का फुल्का त्यो जर्किङ भएर निक्लिने चान्सेस हुँदैन। अनि यो गर्छु। अनि यो खोलेपछि म कर्को युज गर्छु है। अनि यस भाइको विश्वास भाइको गाडीमा चाहिँ इन्जिन हिरोको मैले टपअप गरिदिएको छु है। अनि एकोर्डिङ टु द स्ट्यान्डर्ड, बजाज स्ट्यान्डर्डमा हो भने चाहिँ 1.3 ml जान्छ यसमा 220मा, 1 लिटर है 300 ml जान्छ। तर हामीले कतिवटा अब त्यो राउन्ड फिगर मिलाउनु लागि चाहिँ के गर्छौँ, 1.5 1.5 लिटर नै यसलाई रिफिल गर्छौँ। 1 लिटर यो गरिदिएँ भाइको। अनि आधा लिटर चाहिँ फेरि यस मगमा चाहिँ फेरि मैले मेजरमेन्ट गरेर चाहिँ हालिदिएँ है, 1.5 लिटर है, त्यही छ। अनि साथै तपाईँहरूलाई पनि कतिवटा अब यो जान्नु इच्छा छ है, बुझ्नु इच्छा छ भने तपाईँले कतिवटा भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि साथै यस भिडियोलाई रुचाइदिनुहुन्छ भन्ने मलाई आशा छ है। अनि मेरो के भन्नु छ अरू त, तिमीलाई के छ भन्नु?